कति भयो खनगाङे सिनग्याङ सुदा भनेको स्वास्थ्य ख्याल गर्नु भनेको सिनग्याङ सुदा भनेको ख्याल गर्नु अथवा विचार पुर्याउनु भन्न सकिन्छ हेर्नुस् त अब सिनग्याङ सुदा भनेको ख्याल गर्नु अथवा विचार पुर्याउनु सिनग्याङ सुदा भनेको ख्याल गर्नु अथवा विचार पुर्याउनु भयो खनगाङे सिनग्याङ सुदा स्वास्थ्यमा ख्याल गर्नु अथवा स्वास्थ्यमा विचार पुर्याउनु भनेको यसलाई लेख्नुस् त खनगाङुल छेङ्गिदा पनि भनिन्छ है यसलाई चाहिँ खनगाङुल छेङ्गिदा पनि भनिन्छ खनगाङे सिनग्याङ सुदालाई चाहिँ अर्को खनगाङुल छेङ्गिदा पनि भन्छ यो दुवै भनेको स्वास्थ्यलाई ख्याल गर्नु भनेको हेर्नुहोस् त अब खनगाङ भनेको स्वास्थ्य खनगाङे सिनग्याङ सुदा भनेको स्वास्थ्यमा ख्याल गर्नु खनगाङुल छेङ्गिदा भनेको स्वास्थ्य के गर्नु भयो ख्याल गर्नु सिक्थुम भनेको खाद्य पदार्थ खुइफादा खुम्यादा सादा खरिद गर्नु अथवा किन्नु भन्न सकिन्छ र नयाँ यो एउटा शब्द छ है सिनसन भनेको ताजा सिनसन दो भनेको ताजापन तरकारीहरू अथवा फलफुलहरूको चाहिँ ताजापन सिनसन भनेको ताजा हुन्छ सिनसन्दो भनेको ताजापन सिनसन भनेको ताजा र चाहिँ नि सिनसन्दो भनेको के हो त ताजापन याद गर्नुहोस् है यो शब्द सिनसन्दो भनेको ताजापन मुल्लोन भनेको पक्कै अफकोर्स भनेको हो मुल्लोन भनेको पक्कै अफकोर्स छेरियो सरजम सामग्री या भनौँ इन्ग्रेडियन्स के हालेको छ त होइन जस्तो खिम्चीमा चाहिँ अब फेच्छु हालिन्छ छत्काल हालिन्छ होइन इन्ग्रेडियन्स भनेको चाहिँ त्यसमा हालिएको कुरा चाउचाउमा हेर्नु न मैदा हालिन्छ चिकेना हालिन्छ र मसलाहरू हालिन्छ होइन छेरियो भनेको सरजम सामग्री या भनौँ यो गर्न योग्य अवधि यो शब्दलाई लेखे पनि हुन्छ याद गरे पनि हुन्छ यो थोङ खिहान खिघान पनि हुन्छ खिहान पनि हुन्छ एउटै कुरा है खिगान पनि हुन्छ खिहान पनि हुन्छ युथोङ खिहान पनि हुन्छ युथोङ खिगान पनि हुन्छ त्यो भनेको उपभोग गर्न योग्य अवधि युथोङ खिहान अथवा चाहिँ युथोङ खिगान भनेको चाहिँ उपयोग गर्ने अवधि भनेको हो यो युथोङ खिहान अथवा चाहिँ युथोङ खिगान भनेको चाहिँ उपयोग गर्ने के हो त अवधि जस्तो 2022 मे 27 चाहिँ एउटा मानव उत्पादन बन्यो मानव चौचौ बन्यो यसको म्याप 6 महिना हुन्छ भनेदेखि चाहिँ 2022 नोभेम्बर 27 यो उपभोग गर्न मिल्छ होइन यो बिचको उपभोग गर्न मिल्ने अवधिलाई चाहिँ युथोङ खिहान अथवा चाहिँ युथोङ खिगान भनेको हो उपभोग गर्न मिल्ने अवधिलाई चाहिँ युथोङ खिहान अथवा युथोङ खिगान भनिन्छ त्यस पछाडि कोमकोमी कोमकोम हाके भनेको केलाई केलाई एक एक गरी भनेको हो कोमकोमी अथवा चाहिँ कोमकोम हाके भनेको केलाई केलाई एक एक गरेर भनेको हो कोमकोमी अथवा चाहिँ कोमकोम हाके भनेको केलाई केलाई एक एक गरी भन्नु खोजेको हो थाम्ता नथा हाल्नुभयो थाम्ता र नथा हाल्नुभयो फागुनी टोकरी छाङबागुनी सपिङ टोकरी थाम्ता नथा हाल्नुभयो फागुनी टोकरी छाङबागुनी सपिङ टोकरी भयो हुइसेङ भनेको सरसफाई ख्वानसिमुल खिउरिदा भनेको चाहिँ रुचि केन्द्रित गर्नु भनेको हो ख्वानसिम भनेको रुचि भयो ख्वानसिमुल खिउरिदा भनेको रुचि केन्द्रित गर्नुभयो सेङसन माछा खोगी मासु र
सेग्युन भनेको ब्याक्टेरिया किटाणु भन्नु खोजेको हो। सेग्युन भनेको ब्याक्टेरिया अथवा के हो त किटाणु, सेग्युन भनेको ब्याक्टेरिया अथवा चाहिँ किटाणु हो। त्यस्तै गरी सेग्युनी सेङ्गिदा भनेको किटाणु बन्नु भनेको हो, सेग्युन भनेको किटाणु भयो अनि सेग्युनी सेङ्गिदा भनेको किटाणु बन्नु हुन्छ। सेग्युनी फालसेङादा यो पनि किटाणु देखा पर्नु अथवा बन्नु भनेको हो। सेग्युन भनेको ब्याक्टेरिया अथवा किटाणु। अब यहाँनेरि केक थाके अथवा केकसी भनेको सफासँग सफा गरी भयो, केक थाके केकसी भनेको सफासँग अथवा सफा गरी, पाल्दा पखाल्नु, खनगाङ्गुल छिङ्गिदा स्वास्थ्य ख्याल गर्नु र खनगाङ्गुल हिचिदा भनेको स्वास्थ्य हानि गर्नु, स्वास्थ्य बिगार गर्नु भनेको हो। अब क्वेसन के छ त, थाउम खुरुल इल्को दिएको हरफलाई पढेर नेउङ्गवा खाथुन गसुल खोरु सिप्सियो विषयसँग मिल्दो कुरा छान्नुहोस् भनेको छ। अब तपाईँहरूलाई म टाइम दिन्छु, एक मिनटको टाइम चाहिँ तपाईँहरूले यो प्यासेजलाई मजाले पढ्नुहोस् त, छेक्यो कि छेक्या छैन माथि हेर्नुहोस् त, यो प्यासेजलाई तपाईँहरूले एकपटक मजाले पढ्नुहोस्। म तपाईँहरूलाई एक मिनटको टाइम दिन्छु, यो प्यासेजलाई मजाले पढ्नुहोस्, के भन्नु खोजेको छ यसमा है, एकचोटि पढ्नुहोस् त। अब यहाँनिर हेर्नुहोस् त के भनेको छ, सबैभन्दा पहिला म यहाँ के कुरा तपाईँलाई बुझाउँछु, यसले के भनेको छ भन्दाखेरि स्वास्थ्यमा ख्याल पुर्याउने मान्छेहरू खानेकुरा किन्दाखेरि त्यसको चाहिँ भनौँ न एउटा हिसाबमा चाहिँ छिन्छन्दो भनेको त्यसको चाहिँ ताजापन होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ यो सामग्री के हालेको छ र उपभोग्य मितिहरू सबै केलाई केलाई चेक गर्छन्, तर त्यो सामान हाल्ने टोकरीलाई चाहिँ स्वास्थ्यमा खासै ख्याल गरिएको हुँदैन भनेको छ। मासु माछा लगायतका कुराहरू जुन हामीले टोकरीमा हाल्छौँ त्यो टेको टोकरीमा चाहिँ यो किटाणुहरू बन्न सजिलो हुन्छ भनेको, त्यसअनुसार चाहिँ जुन सपिङ टोकरीमा चाहिँ तपाईँको किटाणुहरू धेरै बन्ने भएकाले चाहिँ सफा गरेर चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, स्वास्थ्य नत्र बिग्रिन्छ भन्ने कुरा गरेको छ यहाँनिर हेर्नुहोस् है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि आज फागुनी, फागुनी भनेको टोकरी भयो, छाङबागुनी भनेको सपिङ टोकरी। अब के छ, खनगाङे छिनग्याङ सुनन सारामदुरन स्वास्थ्य ख्याल गर्ने वा स्वास्थ्यमा ख्याल पुर्याउने मान्छेहरू, सिक्फुमुल खुइ फाल्टे खानेकुरा खरिद गर्दाखेरि सिक्फुमे सिन्सन्दो खानेकुराको ताजापन, मुल्लो निगो भनेको स्वास्थ्यमा ख्याल गर्ने मान्छेहरूले खानेकुरा खरिद गर्दाखेरि खानेकुराको ताजापन पक्कै पनि हेर्छन्, छेर्यो भनेको सरजम अथवा सामग्री, युथोङ खिहान भनेको उपभोग गर्न मिल्ने अवधि, दुङ्गुल कोमकोम हाके भागिनामिता कोमकोम हाके भनेको केलाई केलाई। स्वास्थ्यमा ख्याल पुर्याउने मान्छेहरूले खाद्य पदार्थ खरिद गर्दाखेरि खाद्य पदार्थको ताजापन त पक्कै नै चेक गर्छन्, त्यसमा रहेको सरजम इन्ग्रेडियन्स र त्यसको यो उपभोग्य अवधि केलाई केलाई चेक गर्छन् भनेको छ। राम्रो कुरा हो यो खुरन्दे खु सिक्फुमुल थाम्नुन छाङबागुनिए त्यो खानेकुरा हालिने टोकरीमा चाहिँ विसेङे ख्वान्सिमुल खिउरिनुन सारामुन फ्यल्लो मान्छे आन्सुमिदा हो। मासु किन्दा
सागसब्जी किन्दाखेरि के छ भन्दाखेरि चाहिँ माछा किन्दाखेरि त्यसको ताजापन सामग्री मिति चाहिँ केलाइ केलाइ हेर्ने मान्छे धेरै छन्। तर फेरि ती मान्छेहरू नै यो सामानहरू हाल्ने टोकरीलाई चाहिँ त्यसको सरसफाइमा केही पनि ध्यान दिँदैनन्। सेङसनिना खोगी दुङ्गुल माछा अथवा मासु लगायतका चाहिँ थाम्नुन छाङबा गुनिएनन्। माछा अथवा मासु हाल्ने टोकरी चाहिँ सेग्युनी सेङ्गिगी सुपसुमिरा किटाणुहरू त्यसमा बन्न सजिलो छ भनेको छ तारा छ। त्यस अनुसार चाहिँ छाङबा गुनिरुल केक थाके पारा सुजी आनुम्यन सपिङ टोकरीलाई सफासँग चाहिँ धोएन भने सेग्युनी फालसिङे भनेको यो हाम्रो चाहिँ किटाणुहरू बनेर उरिए खनगाङुल हेचिल सुधै सुमिरा हाम्रो स्वास्थ्यलाई नाश पनि गर्न सक्छ भनेको छ। त्यो भएर कति नम्बर एन्सर मिल्छ दिनुहोस् त 1, 2, 3, 4 कुन हुन्छ? एन्सर 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ? एन्सर दिनुहोस् त राम्रोसँग पढेर दिनुहोस् है। यो प्यासेजले के भन्न खोजेको छ त्यो महत्त्वपूर्ण कुरा हो कि यहाँ मिल्ला मिल्ला जस्तो कुरा होइन कि मेन चुरो कुरो हामीले खोज्नु पर्यो यहाँनिर। हेर्नुहोस् एन्सर दिनुहोस् त प्राय कन्फ्युज हुनु भएको छ यसको एन्सर राम्रो पढिदिनुहोस् त। चार नम्बर हुन्छ। अब एन्सर दिनुहोस् त। थ्रीको अप्सन बदलेको छु है मैले हेर्नुहोस् त त्यहाँनिर ट्याबिङ मिसेक भएको थियो थ्रीको अप्सन बदलेको छ एन्सर हेर्नुहोस् है 1, 2, 3, 4 कुन चाहिँ मिल्छ हेर्नुहोस् त। तपाईँहरूलाई अलिक क्लियर गराउन मैले त्यहाँ अप्सन करेक्सन गरिदिएको छु त्यहाँ अप्सनमा मिस्टेक थियो टाइपिङ मिस्टेक थियो। 3 हो कि 4 हो एन्सर दिनुहोस् त। अब हेर्नुहोस् है यहाँनिर 1 मा के भनेको छ भन्दाखेरि सिक्थुमुन कोमकोम हाके भगिन हानहु खुइ फेया हान्ता भनेको खानेकुरा चाहिँ केलाइ केलाइ चेक गरे पछाडि खरिद गर्नुपर्छ भनेको छ। यो प्यासेजले के भनेको छ भन्दाखेरि मान्छेहरूले आफै यसरी बुझेर किन्छन् यहाँनिर उसले चाहिँ केलाइ केलाइ किन्नुपर्छ भन्ने कुरा काहीँ पनि गरेको छैन। यो च्याप्टरमा चाहिँ ब्याक्टेरिया सम्बन्धी कुरा गरेको छ। सिक्फुमुल खुइ फाल्टे छाङबा गुनिरुल सायङ हे हान्ता भनेको यो प्यासेजमा चाहिँ सामान किन्दाखेरि चाहिँ यो सपिङ टोकरी किन्नै पर्छ भनेर उसले भन्न खोजेको छैन। खनगाङुल उहे छाङबा गुनिरुल केकुसी हाल फिरियोगा अप्ता भनेको स्वास्थ्यको लागि छाङबागुनी चाहिँ सफासँग प्रयोग गर्न जरुरत छैन भनेको छ। मैले त्यो अप्सन सचाइदिएको छु। सिक्फुमे उइसेङे छोम्द ख्वान्सिमुल खिउरिल फिरोगा इत्ता हो खानेकुराको सरसफाइमा चाहिँ
अलि धेरै चाहिँ हामीले चाहिँ यो चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा गरेको छ यहाँनिर, होइन यस्तो छ यो चाहिँ यसरी चाहिँ बुझ्नुहोस् तपाईँहरूले। यो छाङबागुनी, छाङबागुनी क्वेसन करेक्सन नगर्दाखेरि 3 मिल्छ है, किन भन्दाखेरि यहाँनिर तपाईँहरूको सिक्फुमे विसेङ भनेको चाहिँ खानेकुराको सरसफाइ भन्दा नि यहाँ चाहिँ छाङबागुनीको सरसफाइ भनेको छ नि त है, त्यो भएर चाहिँ 3 मिल्छ। छाङबागुनिए विसेङे छोम्द खानसिमुल क्युरियल फिरोगा इत्ता भनेको यो टोकरीको सरसफाइ चाहिँ महत्त्वपूर्ण छ भनेको छ यहाँ चाहिँ, जब खानेकुराको भनेको छ त्यो भएर 3 नम्बर नै मिल्छ, यसको 3 नम्बर मिल्छ। म चाहिँ फेरि बुझाउँछु यसलाई, सिक्फुमुन हेर्नुहोस् है, सिक्फुमुन कोमकोम हाके खुपे हान्ता, यो प्यासेजले चाहिँ खानेकुरा चाहिँ केलाई के चेक गरेर खरिद गर्नुपर्छ गुनिरु साइङ्गे हान्ता भनेको खानेकुरा किन्दाखेरि सपिङ टोकरी किन्नै पर्छ भयो प्रयोग गर्नै पर्छ भनेको छैन। खनगाङ उहे छाङबा गुनिरु के कुसी हाल फिरियोगा इत्ता भनेको यो स्वास्थ्यको लागि चाहिँ सपिङ टोकरी अलिक सफा गर्नुपर्छ भनेको छ। तर यहाँ यस्तो छ, 4 नम्बर किन मिल्दैन भन्दाखेरि चाहिँ सिक्फुमे विसेङे छोम्द खुवान्छिमुल क्युरिर फिरियोगा इत्ता भनेको खानेकुराको सरसफाइ होइन कि छाङबा गुनिको सरसफाइमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भनेको भएर चाहिँ 3 नम्बर मिल्छ है। हो त्यो क्वेसन ब्याङ्कमा क्वेसन अलिक फरक होला, तर यसलाई अहिले यसलाई चाहिँ आधार मान्नुहोस् त, क्वेसन ब्याङ्कमा यो 242 को अब क्वेसन ब्याङ्कमा अलिकति हामीले त्यहाँ हेरफेर पनि गरेका होला सायद त्यो टाइपिङ गर्दाखेरि केही यताउता, अहिलेलाई चाहिँ यो क्वेसनलाई चाहिँ 3 मिल्छ है। किन भन्दा खानेकुराको सरसफाइ चाहिँ अलिक ख्याल गर्नुपर्छ उनीहरूले भनेको छैन नि त, खानेकुरा राख्ने छाङबागुनीको चाहिँ अलिकति सरसफाइ ख्याल गर्नुपर्छ भनेको छ, त्यो भएर चाहिँ 3 नम्बर मिल्छ यसमा, यो क्वेसनमा 3 नम्बर मिल्छ। क्वेसन ब्याङ्कमा अलिकति अप्सन चाहिँ इत्ता हप्ता गराइएको छ, त्यो अलिक फरक छ, त्यसमा 242 को 3 नम्बर मिल्छ है। बुझ्नुभयो यसलाई अझै बुझौँ कि भयो, अब लेख्नुहोस् त यसलाई अझै बुझौँ कि भयो, अब तपाईँले त्यहाँ सोध्नु भएको छ 4 नम्बर किन मिल्दैन भन्दाखेरि चाहिँ किटाणु भयो भने यहाँनिर चाहिँ खानेकुरा त अलरेडी प्याकिङ आउँछ अथवा केही आउँछ, यहाँ चाहिँ टोकरीको सरसफाइ भन्ने कुरा यो च्याप्टरले फोकस गरेको छ कि नम्बर मिल्छ कि किन, अब अरू अब अप्सनहरू अलिकति हेरफेर गर्दाखेरि फरक हुनसक्छ। अर्को क्वेसनमा जाउँ हामी, अर्को क्वेसन हेर्नुहोस् त, अब आन्जन सागो भनेको औद्योगिक दुर्घटना येबाङ हादा माग्टा रोकथाम गर्नु रोक्नुहुन्छ मित र तथा उङ्गुप खिनगुप फिसाङ भनेको के हो त, आकस्मिक उङ्गुप पनि आकस्मिक खिनगुप पनि आकस्मिक र फिसाङ पनि के हो त आकस्मिक, अनि उङ्गुप छछी भनेको प्राथमिक उपचार भनेको कुनै पनि दुर्घटना भए पछाडिको पहिलो उपचार भयो, ख्योयुक हुल्यन भनेको ताल भनेको पनि तालिम भयो, हुलियन भनेको पनि तालिम भयो, अनि जम्मा पनि हुन्छ, अनि छोङ थ्यु सिगान भनेको चाहिँ टोटल 2 घन्टा भनेको हो, अनि थेसाङ भनेको लक्षित, यन्जाङ भनेको कार्यस्थल, मोदुन छिगोन भनेको सबै कर्मचारी, इल्सी समय तालिका है, यो याद गर्नुहोस् त छोङ भनेको टोटल अथवा जम्मा भनेको हो, छोङ थ्यु सिगान भनेको टोटल 2 घन्टा भनेको हो।
अनि त्यस पछाडि सा हुए भनेको चार पटक, छोङ सा हुए भनेको टोटल चार पटक भनेको हो, थोन्सा हेड अफिस, थेगाङदाङ भनेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ सभा हल, फोन्सा हेड अफिस, थेगाङदाङ भनेको सभा हल, यसलाई हेर्नु होला तपाईँहरूले एकचोटि, यसलाई हेर्नुहोस् त, हात्छन् गर्छु कुरो सिप्सियो विषयसँग मिल्ने कुरा छानुस् भनेको छ, म पहिला यसलाई ब्रिफिङ गर्छु। आन्जोन मित उंगुप छछी खयु प्राथमिक तालिमको प्राथमिक उपचारको तालिम भनेको दुईवटा कुरा सिक्न पाइयो कि यहाँ गए पछाडि, औद्योगिक दुर्घटना रोकथाम र चाहिँ प्राथमिक उपचारको चाहिँ तालिम। आन भनेको रोकथाम, मित भनेको के हो त र तथा, अनि उङ्गुप छछी भनेको प्राथमिक उपचार, खेउ भनेको के भयो तालिम, औद्योगिक सुरक्षा दुर्घटना रोकथाम गर्न, र अर्को चाहिँ प्राथमिक उपचार के हो त, प्राथमिक उपचार भनेको कुनै पनि दुर्घटना हुने बित्तिकै जस्तो रगत बगेको छ भने सफा गर्ने अथवा कतै हातहरू चाहिँ बाँध्ने ओर्ने त्यो कुराहरू अथवा कपडाहरू खोलिदिने त्यो चाहिँ उङ्गुप छछी भयो, प्राथमिक उपचारभित्र पर्छ है। नेयोङ भनेको आन्जन सागो येबाङ, औद्योगिक दुर्घटना रोकथाम, उङ्गुप छछी खेउ भनेको सुरक्षा, यो जुन प्राथमिक तालिम, छौ थुसी ज्ञान जम्मा दुई घन्टा सिक्नुपर्छ दुईटा गरेर। थेसाङ भनेको लक्षित कसको लागि, खुल्लो हन्जाङ्गे छ इलहानन मोदुन सिकवन भनेको हाम्रो यो श्रम गर्ने जो स्तरमा चाहिँ हाम्रो कार्यालयमा जो जो हुनुहुन्छ उहाँहरू सबै भनेको छ इल्सी समय तालिका 2018 साल 10 महिना भनेको छ। मेजु थोयो इल यल्सी बुद्ध यल्थुसी भनेको 10 बजेदेखि 12 बजेसम्म छोङ सावे भनेको जम्मा चारपटक हुन्छ कि यो अब भनेको अब शनिबार शनिबार गरेर चारपटक हुन्छ भनेको छ। अनि छाङसो भनेको ठाउँ फोन्सा युग छुङ थेगाङदाङ हेड अफिसको चाहिँ छतला सभा हल भनेको छ। साहुए चुङ चारपटक मध्ये चाहिँ इलहुए खेगुल फादुमेन थोमिरा तालिम चाहिँ महिनामा चारवटा शनिबारमा चारपटक छ तर एकपटक लिए पनि भयो तर लिन चाहिँ पर्यो सबैले राम्रोसँग बुझ्नुहोस् त। आन्जन सागो येबाङ भनेको औद्योगिक दुर्घटना रोकथाम, मित भनेको र तथा, अनि उङ्गुप छछी भनेको प्राथमिक के हो त उपचार, खेयुक भनेको तालिम, आन्जन सागो भनेको येबाङ भनेको औद्योगिक सुरक्षा रोकथाम चाहिँ यो दुर्घटना रोकथाम चाहिँ सिक्ने, प्राथमिक उपचार पनि सिक्ने, जम्मा जम्मै 2 घन्टा हुन्छ है, एकपटकमा 2 घन्टा हुन्छ। अनि आफ्नो जुन यो कार्यस्थलको चाहिँ काम गर्ने सबै कर्मचारीलाई भनेको छ 2018 सालको अक्टोबर महिनाको चाहिँ मेजु थोयोइल भनेको त्यो महिनाभरि हरेक शनिबार भयो भनेको चार शनिबार हुने भयो, छौँ साहुए भनेको जम्मा चारपटक, त्यो पनि यहाँ चाहिँ 10 बजेदेखि 12 बजेसम्म 2 घन्टा। अनि हेड अफिसको छ तलाको चाहिँ सभा हलमा हुन्छ। अनि महत्त्वपूर्ण कुरा साहुए चुङ चारपटक तालिम आयोजना हुन्छ, इल्हुए खेयुगुल फादुमेन थोमिदा एकपटक मात्र तालिम लिए हुन्छ भनेको छ है त। एन्सर दिनुहोस् त 1, 2, 3, 4 के हुन्छ एन्सर दिनुहोस् त, 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ एन्सर दिनुहोस् त। अब यहाँनिर हेर्नुहोस् है, खुल्लो हन्जाङ छिगुवनुन यी खेयुगुल फाची आनादो थोमिदा भनेको हाम्रो यो श्रम गर्ने स्थानको कामदारहरूले चाहिँ तालिम नलिए नि हुन्छ भन्छ होइन। अनि मोदु नेसिगान खेयुगुल फादाए हामीलाई 2 घन्टा लिए हुन्छ यो पनि होइन। अनि अर्को कुरा सुन्नुहोस् है, प्रायःले 3 लगाउनु भएको छ, 3 होइन, किन भन्दाखेरि थोयोइल मादा शनिबार पछि हो तर हन्जाङ यसो खेयुगुल फासुमिदानको कार्यस्थलमा चाहिँ तपाईँको तालिम लिने होइन, हेड अफिसको छ तलाको चाहिँ सभा हलमा हो, त्यो भएर 4 नम्बर यी खेयुगुन फोन्सा ए खास फादाया हामिदा हेड अफिसमा गएर चाहिँ लिनुपर्छ भनेको छ। 4 नम्बर मिल्छ है त, 3 नम्बर मिल्दैन, किन मिल्दैन भन्दाखेरि हन्जाङ भनेको चाहिँ काम गर्ने ठाउँ भयो, काम गर्ने ठाउँमा लिने तालिम यो होइन, हेड अफिसको छ तलाको चाहिँ सभा हलमा गएर लिने चाहिँ के हो त तालिम हो। अब अर्को एउटा हेर्नुहोस् त, यहाँनिर अलिकति राम्रै खालको यहाँनिर कुराहरू छ, खोल सेन्थ भनेको कल सेन्टर,
कल सेन्टर भनेको कुनै पनि जानकारी लिने ठाउँ भयो, इयोङ हादा साइङ हादा सिद्धा प्रयोग गर्नु, खुकचक छुइदुक हादा भनेको कुनै पनि देशको नागरिकता प्राप्त गर्नु भनेको दुईवटा यो सिमिलर शब्दहरू छ, सिमिलर हुँदैन उल्टो अर्थ राख्छ यो, उस्तै उस्तै हामीले याद गरौँ त। साङसिल हादा भनेको नागरिकता त्याग्नु, छुइदु खादा भनेको अर्काको नागरिकता लिनु भयो हासिल गर्नुभयो कि भनेको यो नागरिकतासँग सम्बन्धित भएको उस्तै उस्तै भनेको, तर अर्थ चाहिँ विपरीत छ। खुकचक भनेको राष्ट्रियता हो, अब खुकचगुल छुइदु खादा भनेको राष्ट्रियता प्राप्त गर्नु भनेको अरू देशको नागरिकता लिनुभयो, अनि खुकचगुल साङसिल हादा भनेको त्यो देशको नागरिकता चाहिँ त्याग गर्नु। मानौ अन्तर्राष्ट्रिय नियम के छ भन्दाखेरि चाहिँ कुनै व्यक्तिसँग इन्डियाको नागरिकता छ, अब उसले अमेरिकाको नागरिकता लियो भनेदेखि एउटै व्यक्तिले दुईवटा नागरिकता लिन नपाइने भनेर चाहिँ उसले अब इन्डियाको नागरिकता त्याग्नु पर्यो, अमेरिकाको नागरिकता लिनु पर्यो। हो त्यो त्याग्नेलाई चाहिँ साङसिल हादा भनिन्छ, अनि अर्को देशको लिनेलाई छुइदुक खादा भनिन्छ। याद गर्नुहोस् है, खुकचक भनेको राष्ट्रियता हो, तर अहिलेलाई चाहिँ मैले यो नागरिकता भनेर बुझाएँ, छुइदु खादा भनेको प्राप्त गर्नु पाउनु, अनि साङसिल हादा भनेको चाहिँ त्याग्नु भन्ने अर्थ लाग्छ। थुङ्नोक खादा भनेको खाइ खादा भनेको छप्सु हादा दर्ता गर्नु, वेगुगिन थुङ्नोक विदेशी दर्ता, वेगुगिन थुङ्नोक चाहिँ विदेशी परिचय पत्र, विदेशी दर्ताकार भयो। अनि यो बिचमा मैले तपाईँहरूलाई के भन्नुपर्नेछ, अब हामीहरूको लिसनिङ पनि सुरु हुन्छ है, सन्डे मन्डेदेखि हामी लिसनिङको पनि गाह्रो प्रश्नहरू गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले के सोच्यौँ भन्दा हप्तामा एक दिन चाहिँ यहाँ जुमबाट एक्जाम हामीले लिने सोच गऱ्यौँ, राम्रो क्वेसन बनाएर जुम एक्जाम लिने सोच गऱ्यौँ, के छ तपाईँहरूको विचार? अब एक्जाम दिने हो भने एस लेख्नुहोस्, होइन भनेदेखि नो लेख्नुहोस् त, त्यहाँ कमेन्टमा लेखिहाल्नुहोस् सबैले। हामीले हप्तामा एकपटक चाहिँ जुन जुमको चाहिँ एउटा एक्जाम लिने सोच गऱ्यौँ कोरियन भाषा, तपाईँहरूले चाहिँ रिडिङ 20 लिसनिङ 20 दिने, र त्यतिखेर हामी कतिवटा चाहिँ एन्सर पनि त्यतिखेर दिन्छौँ, अब एक्सप्लेनेसन दिनु त नभ्याइएला, तपाईँ पनि गाह्रो एक दुईवटाको एक्सप्लेनेसन पनि दिउँला होइन, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ अहिलेलाई चाहिँ अब त्यो 99% चाहिँ यस भन्नुभएको भएर म त्यो सन्डे मन्डे तपाईँहरूलाई खबर गराउँछु। हाम्रो अब हप्तामा एक दिन चाहिँ एक्जाम हुन्छ, लाइभ एक्जाम, त्यो कुरा तपाईँले बुझ्नु होला। अनि एकपटक अब सन्डेबाट हामीले लिसनिङ पनि गर्ने भएको भएर सन्डे मन्डेबाट लिसनिङ गर्छौँ, एकपटक म लिसनिङ बजाउँछु, तपाईँहरू सबैको डिभाइसमा सुनिन्छ सुनिँदैन हेर्नु होला है, मैले किताबको लिसनिङ बजाउँछु है, एउटा किताबको लिसनिङ म बजाउँछु, अनि तपाईँहरूले लिसनिङ सुन्दाखेरि छुगा भनेको के हो त, थप, यन्जाङ पनि थप हुन्छ, छुगा थप हुन्छ, थुरेपको खल्ली सामुसो भनेको अध्यागमनकारले, यहाँ तिनवटा काम हुन्छ लेख्नुहोस् त, तिनवटा काम हुनुहुन्छ, एउटा कोरिया प्रवेश गरेको 90 दिनभित्र, म कोरियामा लेखिदिन्छु, खुसिबिल इने भनेको चाहिँ खुसिबिल इने 90 दिनभित्र चाहिँ वेगुगिन भनेको लेख्नुहोस् तपाईँहरूले, छुरिपको खाली सामुसोमा गएर हामीले गर्ने कामहरू, कोरिया प्रवेश गरेको 90 दिनभित्र चाहिँ वेगुगिन थुङ्नुक भनेको विदेशी दर्ता गर्नुपर्छ हामीहरूले। दोस्रोमा छेरु यन्जाङ, हाम्रो कोरियाको बसाइ थप गर्नु पनि हामी यहीँ जान्छौँ, छेरु यन्जाङ भनेको बसाइ थप गर्नु पनि हामी यहीँ जान्छौँ। र अर्को भनेको सोजेजी भनेको कम्पनीको ठेगाना, सोजेजी फ्यङ्ग्याङ सिन्गो भनेको कम्पनीको ठेगाना परिवर्तनको जानकारी, सोजेजी फ्यङ्ग्याङ सिन्गो भनेको कम्पनीको ठेगाना बदलियो भनेदेखि चाहिँ हामीले त्यो चाहिँ छुरिपको खाली सामुसोमा गएर चाहिँ त्यो जानकारी गराउँछौँ हामीहरूले। सार्नुहोस् त, तिनवटा कामको लागि हामी चाहिँ छुरिपको खाली सामुसो जानुपर्छ है, यसलाई अध्यागमन कार्यालय अथवा अध्यागमन विभाग भनिन्छ। छुरिपको खल्ली सामुस हल्दा अध्यागमन विभाग, यसमा चाहिँ 90 दिनभित्रमा वै 90 दिनभित्रमा वै कुकिङ टुङ्ग्रो विदेशी दर्ता गर्नुपर्छ,
छिरु कालीसम्म छ, छिरु यन्जाङ हुन्छ, बसाइको यन्जाङ हुन्छ, थप सोझे चाहिँ फेन्जिङ सिनको हुन्छ। यो स्थान बस्ने अब स्थानको चाहिँ परिवर्तनको उचेर अनि कतिपयले अब परीक्षा आइसकेको सर भर्ना गरौँ नगरौँ भन्नुभएको छ, तपाईँको आफ्नो विचार हो किन भन्दाखेरि हामीले त अब 3 हप्ता नभन्दा पनि बढी पढाइसक्यौँ, अब तपाईँहरूले आफ्नै विचार आफ्नै मूल्याङ्कन आफै गर्नुहोस्। अब तपाईँहरू अब 15-20 दिन क्लास लिइसक्नु भएको छ, अब 20 दिन जति बाँकी होला, अब चाहिँ हो भन्ने सोच्नुहुन्छ नि, तपाईँहरूको विचार भयो त्यो अगाडि पढेकोलाई पनि सम्झिनुहोस्। तपाईँ पनि श्रम कमाउन जाँदै हुनुहुन्छ र हामी पनि श्रम गर्दैछौँ, उभिएर यो स्क्रिन अगाडि बसेर हाई हाई गर्दै पढाउने क्लास पनि होइन, तपाईँको अगाडि उभिएर लेखेर हामी तपाईँलाई पढाउँदै सिकाउँदैछौँ, एनर्जेटिक गराउँ भनेर। त्यो भएर चाहिँ सबैले भर्ना गर्नु होला, भर्ना गर्न बाँकी जो जो हुनुहुन्छ। सुरिपको खाली सामुसो भनेको अध्यागमन विभाग अथवा चाहिँ अध्यागमनकारले सबैभन्दा पहिला खुसिबिल इने वैगुगिन थुङदोक भनेको 90 दिनभित्र चाहिँ विदेशी दर्ता गर्नुपर्छ, छेरियु यन्जाङ भनेको बसाइ थप गर्नु यहाँ जानुपर्छ हामी, र सोजेजी फ्यङग्याङ भनेको यदि कम्पनीको ठेगाना बदलियो भने त्यो पनि हामी जानकारी गरौँ त्यहाँ जानुपर्छ। कम्पनीको ठेगाना कति बेला बदलिन्छ भन्दा एबिसी भन्ने कम्पनीमा काम गर्नु गएको विभिन्न कारणले गर्दाखेरि कम्पनी बन्द भयो अथवा कम्पनी सर्नु पर्यो, अब XYZ-मा गए पछाडि त एउटै एड्रेस हुँदैन नि होइन, हो एबिसीबाट XYZ-मा गए पछाडि जुन ठेगाना बदलिन्छ त्यसलाई यहाँ गएर जानकारी दिनु पर्यो है त। अब हेर्नुहोस् त्यहाँनिर अब एदेहान एदेहेस एदेहे एदेहायो भनेको बारेमा, अनि त्यस्तै गरी फोहाम हादा भनेको समावेश गर्नु, फोहाम हादा भनेको समावेश गर्नु, छङ्वा खादा भनेको स्पष्ट हुनु, छिन्जर हादा दयालु हुनु, र थोवा जुदा भनेको के हो त सहयोग दिनु, थोवा जुदा भनेको सहयोग दिनुभयो। अब यसमा हामी एक्चुली यसो बुझौँ त, यसो तपाईँहरू हेर्नुहोस् एकपटक यसलाई, यो क्वेसनलाई के भनेको छ, लङ क्वेसनलाई टाइम लगाएर गराउँछु मैले। अन्त कमेन्टमा सोधिराख्नु भएको छ तपाईँहरूले भर्नाको लागि, अब बाँकी दिन पनि सोच्नुहोस् र चाहिँ अगाडि पनि मैले कति दिन पढेँ त्यो पनि यसो विचार गर्नु होला, किन भन्दा त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अगाडि तपाईँहरूले 10-15-20 दिन कति लिइसक्नुभयो, त्यसमा मैले कति सिकेँ कति जाने भन्ने कुरा पनि याद गर्नुहोस्। अब आजबाट चाहिँ अब मैले कति दिन बाँकी पढ्छु भनेर मात्र होइन कि, आजभन्दा अगाडि मैले कति दिन पढेँ त यहाँबाट मैले के ज्ञान हासिल गरेँ भन्ने कुरा पनि महसुस गर्नुहोस्, र उचित कुराहरू सोध्नु होला। हामीलाई ओभर मान्छे काम छैन है, ओभर मान्छेलाई हामीले निकालिदिइहाल्छौँ, किन भन्दा हामी हाम्रो माध्यमबाट कोरियामा चाहिँ अनुशासित संस्कारी भएर तपाईँ जानुहुन्छ, त्यहाँ गएर राम्रो संस्कार राम्रो व्यवहार देखाउनुपर्छ। अब हेर्नुहोस् यहाँनिर के भनेको छ, हेर्नुहोस् त, थाउम इयोङ आन्ने देहान सल्मेङ्गुरो मान्दन गर्छन् मुवासिम निका, मिल्ने कुरा के हो भनेको छ, इल्साम साओ खोल सेन्थ इयोङ आन्ने, 1-3-4-5 चाहिँ कल सेन्टर प्रयोगको के हो त जानकारी, इल्साम साओ भनेको 1-3-4-5 चाहिँ अध्यागमन कार्यालयको फोन नम्बर हो, च्याप्टर 19 किताबमा पढ्नु पनि भएको छ तपाईँहरूले। अब खुकचक छुइदुक भनेको कोरियाको नागरिकता हासिल गर्दा अथवा कोरियाको नागरिकता पाउँदाखेरि, यो यहाँ हामीले सोधपुछ गर्न पाइयो, वेगुगिन थुङनोक विदेशी दर्ता, मित भनेको र तथा सिन्गो भनेको के हो त जानकारी, छेरियु खिगान यन्जाङ भनेको वर्षा अवधि थप गर्ने, दुङ छुरिपको ख्वाल्यन्दोइन मुन्जेवा, र चाहिँ हाङ्गुक सिङ्हाल छङ्बे देहे साङ्दामे धुरिमिदा, कोरियन जीवनयापनको बारेमा चाहिँ परामर्श दिन्छु भनेको छ।
फुकचक छुइदुक भनेको कोरियाको अथवा त्यो देशको नागरिकता अथवा राष्ट्रियता चाहिँ हासिल गर्नु पाउनुभयो। वेगुगिन थुङनोक विदेशी दर्ता, मित भनेको र तथा सिन्गो भनेको के हो त जानकारी गराउनु, छिरु खिगा न्यन्जाङ भनेको बसाइ अवधि थपको कुराहरू भइहाल्यो, छिरिपको ख्वाल्यन मुन्जे कोरिया प्रवेश अथवा निस्कने चाहिँ जुन समस्याहरू र चाहिँ कोरियन जीवनयापनसँग सम्बन्धित जानकारीको चाहिँ परामर्श दिन्छौँ भनेको छ। हान्गुक अरुल फोहाम हे, फोहाम भनेको समावेश है, कोरियन भाषा सहित भनेको के, कोरियन भाषा समावेश गरेर इसिप गे अनरो, कोरियन भाषा सहित 20 भाषामा चाहिँ ओजन आहोप्सी बुद्ध ओहु यल्सी काजी छङवा खागो प्रष्ट र छिन्जल हान आन्ने सबिसुल छेगोङ हामिदा। कोरियन भाषा समावेश गरेर अझ 20 भाषा चाहिँ यहाँ छ भनेको छ, बिहान 9 राति 10 चाहिँ प्रष्ट र दयालु हिसाबले हामीले चाहिँ सेवा दिनेछौँ भनेको छ। एन्सर दिनुहोस् त, 1 हो कि 2 हो कि 3 हो कि 4 हो, एन्सर दिनुहोस् त। वानमा हेर्नुहोस् त, अब हान्गुगरो साङदाम हाल्सु अप्ता, कोरियन भाषामा परामर्श पाइएन भनेको यो होइन, कोरियन भाषा समावेश गरेर 20 भाषा भनेको छ यो मिलेन। हान्गुक सेङ्वारे देहान छङबुरुल अदुल्सु इत्ता, कोरियन जीवनयापनको बारेमा जानकारी पाउन सकिन्छ भनेको छ। अर्को हान्गुगेस छिच्चाङल छान्दन गसुल थुवाजुन्ता हो, छिच्चाङ भनेको कार्यस्थल खोज्ने काम चाहिँ खोयोङ सेन्थको हो है, लेख्नुहोस् त, रोजगार केन्द्र अथवा यो चाहिँ श्रम केन्द्र भन्न पनि सकिन्छ, रोजगार केन्द्रले चाहिँ जागिर खोजिदिने हो है। छिच्चाङुल छान्दन गसुल थुवाजुन्ता, कोरियामा कम्पनी खोज्ने कामको सहयोग चाहिँ खोयोङ सेन्थले गरिदिन्छ है त। खोयोङ सेन्थ भनेको रोजगार केन्द्र हो, रोजगार केन्द्रले चाहिँ कम्पनी खोज्ने काम चाहिँ गरिदिन्छ। अनि छनियक आहोप सिएनएन साङनामुल फादुल्सु अप्ता, रातिको 10 परामर्श पाइन्छ भनेको छ, 9 पाइँदैन भन्न मिल्दैन, त्यो भएर चाहिँ 2 मिल्छ है त, 2 मिल्छ, प्राय सबैले मिलाउनु भएको छ एन्सर। अब बुझ्नुपर्ने कुरा के छ भन्दा, खोयोङ सेन्थ भनेको के हो लेख्नुहोस् त, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र भयो, जागिरसँग सम्बन्धित समस्याहरू खोयोङ सेन्थमा समाधान गर्ने हो। कम्पनी बदल्नु पर्यो, तल पाइएन होइन, यो विभिन्न कुराहरू चाहिँ खोयोङ सेन्थमा गएर चाहिँ हामीले चाहिँ उजुरी गर्ने हो, जानकारी गराउने हो, लेख्नुहोस् त, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र। कम्पनी बदल्नु पर्दा, काम खोज्नु पर्दा, तलब नपाउँदाको घडीमा चाहिँ हामीले चाहिँ खोयोङ सेन्थको सहारामा काम गर्नुपर्छ, खोयोङ सेन्थलाई चाहिँ हामीले जानकारी गराउनु पर्छ, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र। नोदोङबु भनेको श्रम मन्त्रालय, नोदोङबु भनेको श्रम मन्त्रालय हुन्छ, यो बु भनेको चाहिँ मन्त्रालय हुन्छ है। अब यसलाई यसरी लेखौँ न, जान्न खोजिहाल्नु भएको छ तपाईँहरूले, सिक्नुपर्छ यस्ता कुराहरू होइन, यसलाई यसो भन्न सकिन्छ हामीले, खोयोङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालयको चाहिँ खोयोङ सेन्थ भनेको रोजगार केन्द्र, यो चाहिँ श्रम मन्त्रालयको मातहतमा चाहिँ रहन्छ है, यो चाहिँ खोयोङ नोदोङबु भनेको श्रम तथा रोजगार मन्त्रालय, अनि खोयोङ सेन्थ भनेको रोजगार केन्द्र, खोयोङ नोदोङबु भनेको श्रम तथा रोजगार मन्त्रालय, अनि खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र भयो, जहाँ चाहिँ हामीले जागिर खोज्न सकिन्छ, अथवा चाहिँ यो हामीले चाहिँ कम्पनीहरू बदल्न सकिन्छ, तलब नपाउँदाको अवस्थामा हामी खोयोङ सेन्थ जानुपर्छ, खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र हुन्छ, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र हुन्छ।
खोयोङ सेन्टर भनेको रोजगार केन्द्र ल अब के छ भन्दाखेरि चाहिँ भोलि शनिबार छ भोलि हाम्रो क्लास हुँदैन सन्डे हामी फेरि 7:30 भेट्छौँ भर्ना हुनु बाँकी अहिले भर्ना हुनुहोस् अब कति समय पढ्नु बाँकी छ मात्र नसोच्नुहोस् कि मैले कति सिकेँ यहाँबाट 10 दिन 15 दिन 20 दिन 25 दिन मैले कति यहाँ क्लास लिएँ त्यो कुरा पनि तपाईँले आफूले मूल्याङ्कन गर्नुहोस् आफूले आफूलाई सोच्नुहोस् के गर्दा ठिक हुन्छ भनेर आफै बुझ्नुहोस् र भर्ना यी सेवाको माध्यमबाट गर्ने हो र युट्युबमा चाहिँ हाम्रो ए टु जेडको पेजमा जानुभयो भने त्यहाँ भिडियो राखेको छ यी सेवा पेमेन्ट गर्ने सिस्टम चाहिँ हामीले राखेका छौँ र अब सन्डेदेखि चाहिँ हामी क्वेसन ब्याङ्कको लिसनिङ पनि गर्छौँ र हप्तामा एक दिन चाहिँ हामी लाइभ एक्जाम एउटा राम्रो क्वेसन तयार गर्छु म र त्यसको चाहिँ तपाईँहरूले लाइभ एक्जाम पनि दिन सक्नुहुन्छ र आफूले कति मिलाएँ के गरेँ भन्ने कुरा पनि जान्न सक्नुहुन्छ है यो कुराहरू बुझ्नु होला र म फेरि पनि तपाईँलाई आग्रह गर्छु फिजिकल क्लास जति के अनुशासित हुन जरुरत छ अनलाइन प्लान त्यतिकै अनुशासित हुन जरुरत छ हो मलाई पनि तपाईँहरूसँग भिडियो कलमा चाहिँ क्वेसन सोध्न मन छ केही कुराहरू तपाईँहरूले भनेको सुन्न मन छ तर के छ भन्दा त्यो कुनै पनि व्यक्तिले बोल्दाखेरि उसले राम्रै क्वेसन सोध्छ भने छैन फाल्टु क्वेसनले तपाईँ हाम्रो 2 मिनट खर्च हुँदाखेरि त 10 जनाको त 20 मिनट खर्च भयो नि त होइन 10 जनाले बोल्दाखेरि त हो यही कुराहरूले गर्दाखेरि हामी अनुशासन खोजिरहेका छौँ